starting. हेलो एभ्रिवान, नमस्ते। म उत्सव सेवटी। वेलकम टु भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा हामी बाइनरी कन्भर्सन अक्टलहरू हेरिरहेको छौँ र योभन्दा अगाडि हामीले नम्बर सिस्टमको सबै कुराहरू स्टडी गरिसकेको छौँ। डिटेलली स्टडी भइसकेको छ, धेरैवटा भिडियोज बनिसकेको छ नम्बर सिस्टममा। यस भिडियोमा चाहिँ हामी हेक्साडेसिमल र बाइनरीको कन्भर्सन, साथै इफ द लेन्थ सपोर्ट्स त्यहाँनिर म हेक्साडेसिमल र अक्टलको टेबल चार्ट कन्भर्सन पनि गर्ने प्रयास गर्छौँ। त्यो गरिसक्दाखेरि चाहिँ बाइनरी नम्बर सिस्टम कम्प्युटरमा हामीले पढ्नुपर्ने सकिन्छ र एउटा अर्को क्विनेरी नम्बर सिस्टम हुन्छ जुन चाहिँ हामीले म्याथमा पनि पढ्नुपर्ने हुन्छ। त्यसको पनि म एउटा सेपरेट एउटा सिंगल भिडियो बनाउने प्रयास गर्छु। सो लेट्स बिगिन टुडेज भिडियो। ओके, सो यहाँ देख्न सक्नुहुन्छ अघि अथवा प्रिभियस लेसनमा हामीले बनाएको बाइनरी र अक्टलको चार्ट, यसलाई म हेक्साडेसिमलमा कन्भर्ट गर्छु है त। हेक्साडेसिमलमा जाँदाखेरि बाइनरीको ठाउँमा हामी बाइनरी नै लेखौँ, अक्टलको प्लेसमा हामी हेक्साडेसिमल लेखौँ। ओके, देयर इज भेरी इजी, एउटै हो, सिमिलर हो। तर तपाईले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि अघि मैले अथवा प्रिभियस लेसनमा मैले भनेको छु, हेक्साडेसिमलमा हामीले बाइनरी नम्बरलाई 4 वटा डिजिटमा लिन्छौँ। द्याट मिन्स मैले यहाँ 4 वटा डिजिट बनाउनलाई एउटा 0 एक्स्ट्रा थपिदिनु पर्ने हुन्छ है त। के अरे, एउटा 0 एक्स्ट्रा माथि अगाडिपट्टि थपिदिनु पर्ने हुन्छ। द्याट मिन्स 4 वटा 0 भनेको 0 भयो, 4 वटा 3टा 0 1 1 0 0 1 0 भनेर यसरी गर्न सकिन्छ र यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। हाम्रो यहाँनिर यहाँ जम्मा 8 वटा भएको छ भने हेक्साडेसिमलमा 16 वटा हुन्छ। 16 वटा डिजिटको हामी यहाँ पहिला चार्ट बनाउँ है त। सो के गर्ने त, अब 0 अब यहाँ 1 सकिसकेको छ, त्यही भएर अगाडिपट्टि यसलाई हामीले 1 लेखौँ, ठीक छ। अब पछाडि सबै के हुन्छ, 0 0 0 1 0 0 1 1 0 1 0 1 0 1 1 0 सरी 1 1 0 0 1 1 0 1 1 1 1 0 1 1 1 1 यसरी लेख्न सकिन्छ। र यसको इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर यता म लेख्छु 7 8 9 9 पछि A B C D E र F। यसरी चाहिँ हामीले हेक्साडेसिमल र बाइनरीको कन्भर्सन चार्ट बनाउन सक्छौँ है। ध्यान दिनुहोस् है त। अक्टलको हामीले 3टा बाइनरी डिजिट लिन्थ्यौँ भने हेक्साडेसिमलमा हामीले 4 वटा बाइनरी डिजिट लिनुपर्ने हुन्छ र सोल्युसन गर्दाखेरि पनि 4 वटा बाइनरी डिजिटको लिनुपर्ने हुन्छ है त। सो एउटा एक्जाम्पल लिउँ अनि त्यसलाई सल्भ गरौँ। अब फर्स्टमा हामी लेट्स गो विथ द हेक्साडेसिमल। एउटा हेक्साडेसिमललाई चाहिँ बाइनरी बनाऊँ र अर्को एउटा बाइनरीलाई हेक्साडेसिमल कन्भर्ट गरौँ। त्यसपछि फेरि इफ टाइम सपोर्ट्स काइन्ड अफ लाइक अक्टल र हेक्साडेसिमलको पनि इफ टाइम सपोर्ट्स त्यसलाई गरौँ है त। सो फर्स्टमा हामी लेट्स टेक अ बाइनरी हेक्साडेसिमल नम्बर। त्यसको लागि म एउटा के नम्बर लेख्छु, 2D लेख्छु है त, धेरै लामो नहोस् भनेर है। 2D लेख्छु किनभने यसलाई म मेथड प्ले पनि गर्नुपर्ने हुन्छ। सो 2D यसमा के हुन्छ त, अब हाम्रो फर्स्ट मेथडमा 2D फर्स्टमा के लेख्ने त, कन्भर्सन चार्ट, कन्भर्सन टेबल। ओके, हामीलाई के दिएको छ त्यहाँ हेक्साडेसिमल दिएको छ। सो हेक्साडेसिमल लेख्नुस्, हेक्साडेसिमल। यसलाई केमा कन्भर्ट गर्नुपर्ने हामीले, बाइनरीमा। ओके, एउटा टेबल बनाऊ। अब यहाँनिर दुईटा छ, सो 2D। अब यो चार्ट हेरेर यतापट्टि हेरौँ त, D भनेको कति हुन्छ, D भनेको 1 1 0 1 के अरे, D भनेको 1 1 0 1 है। 2 भनेको कति छ त, 0 0 1 0, सबैलाई लेख्ने गर्नुहोस् 0 0 1 0। अब यसमा चाहिँ असर गर्दैन, तर अगाडि अर्को डिजिट थियो भने त्यसले असर गर्थ्यो। सो यस्तो हुन्छ। सो देयरफोर यसको आन्सर कति आयो त, 2D। यसको मैले क्वेसनमा 16 इक्वल्स टु 2 भनेर दिनुपर्छ। सो यहाँ 16 इक्वल्स टु कति आयो त, 1 0 1 1 0 1 2। सिम्पल गर्नु है फर्स्ट मेथड, ठिक छ। अब सेकेन्ड मेथडले पनि म गर्ने प्रयास गर्छु। सेकेन्ड मेथडमा चाहिँ हामी के गर्छौँ, जुनसुकै नम्बर सिस्टमलाई फर्स्टमा डेसिमलमा लाने र डेसिमललाई अर्को नम्बर सिस्टममा कन्भर्ट गर्ने गर्छौँ। सो त्यसको लागि म के गर्छु त, यहाँ भएको नम्बर यो जुन 16 छ यसलाई म डेसिमलमा लान्छु। यहाँ सेकेन्ड मेथड गरौँ। सेकेन्ड मेथडमा चाहिँ फर्स्ट स्टेप के गर्छु त, म 2D लाई यसमा म बेस 10 मा लान्छु, ठीक छ। त्यसको लागि हामीले के गर्नुपर्छ, सधैँ मल्टिप्लाई गर्नुपर्छ। फर्स्टमा 2 इन्टु यसको बेस कति हो, 16 प्लस D भनेको इक्विभ्यालेन्ट कति हुन्छ त, हेर्नुहोस् है त। A भनेको 10, B भनेको 11, C भनेको 12, D भनेको 13 इक्विभ्यालेन्ट। सो 16 इन्टु 13 इन्टु 16 को पावर अब 0 र 1, यो भनेको 1 हुन्छ। 13 1 जा 13, 2 इन्टु 16 जा 32 प्लस 13 भयो। यसको भ्यालु कति आयो त, 13 प्लस 32 5, 45 को बेसमा 10।
सो फर्स्ट स्टेप के भयो त डेसिमलमा लाने, डेसिमलमा लाँदाखेरि हामीले ए स्टेपबाट 45 बनायौँ भने अब सेकेन्ड स्टेपमा के गर्छौँ त हामी, सेकेन्ड स्टेपमा यहाँ भएको डेसिमललाई हामी बाइनेरीमा लान्छौँ। अब यसलाई बाइनेरीमा कसरी लाने त, डेसिमललाई अर्को नम्बर सिस्टममा सधैँ लाँदा डिभाइड गर्नुपर्छ। सो 45 को डिभिजन टेबल बनाऊ यसरी, 2 2 जा 4 2 2 जा 4 1 22 भनेको 44 हो नि त हैन, त्यसरी पनि चेक आउट गर्दै गर्दा कहिले मिस्टेक हुन्छ। सो 2 11 0 2 5 10 भयो, त्यही भएर 1 र 2 2 जा 4 1 2 1 जा 2 0 र तल 1 है। अब यसलाई तलबाट माथि कुदाऊ भनेपछि कति आयो, देयरफोर 45 को बेस 10 बाइनेरीमा कति हुने रहेछ त, तलबाट राख्छौँ 1 0 1 1 0 1 यो बेस 2, यो ठ्याक्कै यहीसँग मिलाछ है। द्याट मिन्स 2 स्टेपमा गर्दाखेरि के हुन्छ त, देयरफोर हाम्रो एन्सर कति भयो त, 2 स्टेपमा 2d बेसमा 16 इक्वल्स टु 1 0 1 1 0 1 को बेसमा 2, ठ्याक्कै एउटै आयो कहाँले हेऱ्यो आयो। दुवै मेथडले हामी गर्न सक्छौँ है। अब यसको उल्टो पनि गर्न सक्छौँ, जस्तै बाइनेरीलाई पनि हामीले लाँदाखेरि त्यसरी नै चार्टलाई उल्टो गरिदिने, यो टेबललाई उल्टो गरिदिने अनि त्यसो गर्न सक्छौँ। ल एउटा ट्राई गरिहालौँ हामी होइन, बाइनेरीलाई हेक्साडेसिमल लगेर यो चार्टबाट मात्रै गरौँ है त। अनि त्यसपछि अर्को पनि एउटा इक्जाम्पल गरौँ जुनमा चाहिँ हामी बाइनेरी र अक्टल सरी हेक्साडेसिमल र अक्टलको कन्भर्सन गर्छौँ है त। त्यसलाई चाहिँ मैले यो मेथडबाट गरिनँ है, धेरैचोटि दुईवटा मेथड भन्छु कि सक्नुहुन्छ। यो चाहिँ लाइक तपाईँको ब्याकअप प्लान के, इफ तपाईँले बिर्सेर त्यो चार्टै गर्न आएन भने ब्याकअप प्लान हेऱ्यो, किनभने तपाईँले सबैलाई डेसिमल लान त आउँछ होइन, तर इजी चाहिँ चार्ट याद हुन्छ नि त्यो गर्दा हुन्छ। चार्ट कुनै गरी याद, चार्ट चाहिँ यो कन्भर्सन चार्ट चाहिँ त्यो केही गरी पनि याद भएन भने चाहिँ ब्याकअप प्लान के हो त, यो स्टेप गर्ने हो है। अब मैले यो एकचोटि गरेँ, अब फेरि रिपिट चाहिँ गर्दिनँ, तर अब म फेरि के गर्छु त, यस्तो एउटा बाइनेरी नम्बरलाई हेक्साडेसिमलमा चाहिँ लान्छु यो टेबल लिएर है त। सो बाइनेरीमा एउटा इक्जाम्पल लिउँ, 1 0 1 1 0 1 0 1 1 0 1 1 यसको बेसमा 2 इक्वल्स टु कति 16 को बेसमा, यो भनेर क्वेसन छ है त, ठिक छ। अब हाम्रो आन्सर के गर्ने त, कन्भर्सन टेबल बनाउने, ठिक छ। ओके टेबल बनाऊँ, फर्स्टमा के छ त बाइनेरी छ, सेकेन्डमा हाम्रो हेक्साडेसिमलमा एन्सर आउनुपर्छ। ओके मैले यसरी बनाइदिएँ, बाउन्ड नगर्नु होला कहिले पनि। ओके अब हेक्साडेसिमलको कन्भर्सनमा हामीले सधैँ के गर्नुपर्छ, 4 वटा डिजिट लिनुपर्छ र पछाडिबाट लिनुपर्छ, अगाडिबाट नलिनुहोस् है, पछाडिबाट लिनुपर्छ, मिस्टेक हुन सक्छ। सो लास्टको 4 वटा डिजिट के छ, 1 0 1 1 1 0 1 1, त्यसपछि अर्को 4 वटा डिजिट 0 लाई पनि इन्क्लुड गर्ने, 0 1 0 1 0 1 0 1, फेरि त्यो 0 चाहिँ मिस आउट होला नि, मिस आउट नगर्ने। सो 0 1 0 1 भयो, त्यसपछि अगाडिको 4 वटा बाँकी रह्यो 1 0 1 1। ओके यसरी गर्यो। अब हामीले अर्को के गर्ने भन्दाखेरि यहाँ दिएको जुन छ नि यो कन्भर्सन चार्ट, त्यो हेरेर हेक्साडेसिमल इक्विभ्यालेन्ट लेख्न सक्छौँ। जस्तै 1 0 1 1 भनेको के हो त, बी रहेछ, 0 1 0 1 भनेको 5 रहेछ, 1 0 1 1 भनेको ओके सेम रहेछ। सो या बी रहेछ, द्याट मिन्स हाम्रो के आयो त एन्सर 1 0 1 1 0 1 0 1 1 0 1 1 बेसमा 2 भनेको B5 B हेक्साडेसिमलको 16। ओके सो यसरी चाहिँ तपाईँले चार्ट युज गरेर हेक्साडेसिमललाई बाइनेरीमा अथवा बाइनेरीलाई हेक्साडेसिमल लान सक्नुहुन्छ, अथवा ब्याकअप प्लानको रूपमा सबै नम्बर सिस्टमलाई डेसिमलमा लाने र डेसिमलबाट इक्विभ्यालेन्ट अर्को नम्बर सिस्टममा लान सक्नुहुनेछ। यो सेकेन्ड मेथड भयो, यो एउटा चार्ट मेथड भयो। अब यो यदि तपाईँले यो चार्टवाला मेथड प्र्याक्टिस गरे गर्नु भने तपाईँले चार्ट बनाउनु पनि पर्दैन, दिमागमा याद भइहाल्छ यो भनेको यो भनेको भनेर याद भइहाल्छ, तर त्यो सियर सर्ट नगरौँ र चार्ट बनाउने गरौँ, किनभने त्यसले मिस्टेक हुनसक्छ। अब एउटा लास्ट कन्भर्सन भनेको हामीले गर्ने पर्ने भनेको आई कुड मेक अ सेपरेट भिडियो फर हेक्साडेसिमल एन्ड अक्टल, बट यसैमा म एट्याच गरिदिन्छु हेक्साडेसिमल र अक्टलको कन्भर्सन है त। सो म एउटा हेक्साडेसिमल नम्बर लिन्छु जसलाई चाहिँ म अक्टलमा लान्छु, एन्ड आई विल ट्राई इफ स्पेस मिल्यो भने अक्टललाई फेरि हेक्साडेसिमल लाने। सो एउटा हेक्साडेसिमल नम्बर लिउँ है त, के लिने त, ए लिने हुन्छ है, अहिले एउटा लिउँ CAD 16 इक्वल्स टु क्वेसन मार्क 8 भनेर दियो है त, अक्टलमा लगाउनु। अब तपाईँको चार्ट अनुसार त बाइनेरी जान्छ, अक्टलमा त जाँदैन होइन। सो त्यो भएको कारणले हेर्नुहोस् पहिला बाइनेरीमा लगाउँ है त, अनि फेरि हामी बाइनेरीलाई अक्टलमा लान सक्छौँ नि त। त्यो भएर पहिला हेर्दा के गर्ने, सल्युसन बाइनेरीमा लाँदाखेरि कन्भर्सन चार्ट, कन्भर्सन टेबल, यसको लागि तपाईँले सुरुमा के छ हेक्साडेसिमल र तलपट्टि केमा जान्छ, बाइनेरीमा जान्छ। अब एउटा C अर्को A अर्को D, ठिक छ।
CAD। ओके, D को इक्विभ्यालेन्ट बाइनरी के हो त 101 1101 हो। A को इक्विभ्यालेन्ट के हो त 1010। C को इक्विभ्यालेन्ट के हो त 1100। भनेपछि हाम्रो के भयो त यहाँनेरि अक्टलबाट हेक्साडेसिमलबाट बाइनरीमा गयो। तर अब अर्को हामीले के गर्ने, बाइनरीलाई अक्टलमा ल्याउने। फेरि कन्भर्सन टेबल यसलाई 1 लेख्यो भने कन्भर्सन टेबल यसलाई तल लेख्न पनि सक्नुहुन्छ है, तर म डाइरेक्ट गर्छु। कन्भर्सन टेबल यो 2 बनाऊ। 2 मा चाहिँ के हुन्छ त, यो बाइनरीलाई कुनमा लानु छ, अक्टल। सो अक्टल, सरी, सो बाइनरीलाई अक्टलमा लगाउँ है त। अब हामीले ध्यान दिनुपर्ने कुरा, यसलाई सट्टै सार्ने हैन। हेक्साडेसिमल र अक्टलको जहिले के हुन्छ त, बाइनरी र अक्टलको 3टा डिजिट हुन्छ। अब 3टा डिजिट कहाँ अगाडिबाट लिने हैन, पछाडिबाट लिने। सो पछाडिबाट 3-3वटा डिजिट लिने गर्नुस् है त। फर्स्टमा के आयो 101, के आयो त 101 यसको एउटा। त्यसपछि के बाँकी रह्यो 101, फेरि अर्को 101। त्यसपछि के भयो 010, के आयो 010। त्यसपछि के बाँकी रह्यो 110। लक्कीली सबैमा ठ्याक्क इक्वल डिजिट आइरहेछ, मिलिरहेछ तिनतिर। यहाँ दुईटा मात्रै बिच हुने थियो भने फेरि त्यो अगाडिबाट गर्दा मिस्टेक हुन्छ, त्यो भएर चाहिँ मैले यसरी गरेको। अब यसको कन्भर्सन चार्ट हामी यहीँबाट गर्न सक्छौँ। अगाडि जिरोलाई ओमिट गरिदिनुहोस् है, अथवा सेपरेट बनाउनुहोस्, जे गर्नुहोस्। 101 भनेको कहाँ छ, यहाँ छ। 101 भनेको 5 हो। सो 5 101 फेरि आयो, त्यहाँ पनि 5। 010 भनेको 2। 110 भनेको 6। भनेपछि कता आयो त 6255। देयरफोर के गर्न सकिन्छ, CAD यसको कति हो 16 इक्वल्स टु कति आयो त 62558। सो यसरी हामीले हेक्साडेसिमललाई अक्टलमा लान सक्छौँ, अथवा भाइस वर्सा अक्टललाई पनि यसरी डबल स्टेप गरेर हेक्साडेसिमल लान सक्छौँ। त्यसको लागि अक्टललाई पहिला बाइनरी लाने, बाइनरी फेरि हेक्साडेसिमलमा लाने। यहाँ विभिन्न स्टेप्सहरू गरिसक्यौँ, धेरै न्युमेरिकल इक्जाम्स गरिसकेको छु। So what do you think about this particular lessons? If you are confused, एक क्वेसन छ भने तल गएर क्वेसन राख्नु होला। I will try to answer it at my time convenience. अब अझै एउटा क्विनेट नम्बर सिस्टम छ, तर त्यो चाहिँ कम्प्युटरमा युजफुल छैन। सो म्याथको लागि म सेपरेट त्यो भिडियो बनाउने छु। बट कम्प्युटरको लागि हामीले पढ्ने बाइनरी, हेक्साडेसिमल, डेसिमल र अक्टल यो 4वटा नम्बर सिस्टम हो। र आई थिङ्क वी हेभ डन इनफ इक्जाम्पल्स ओभर द बोर्ड टु मेक यु क्लियर। तपाईँलाई क्लियर हुने गरी मैले बोर्डमा इक्जाम्पल्सहरू त बनाइदिइसकेको छु। तर यी बिचमा देखाएको क्वेसन्सहरू पनि तपाईँ प्र्याक्टिस गर्नु होला, सो द्याट इट विल बी इजियर फर यु। किनभने प्र्याक्टिस जति म्याथ जस्तै हो, यो जति धेरै प्र्याक्टिस गरेर म्याथै त नि होइन, बाइनरी अपरेसन छ। जति धेरै प्र्याक्टिस गर्यो त्यति तपाईँलाई इजी हुनेछ। र स्योर सर्ट मार्क्स हुन्छ यसको चाहिँ एक्जामिनेसनमा। जस्तै क्लास 10मा 4 मार्क्स, 9मा 4 मार्क्स, त्यस्तो स्योर सर्ट मार्क्स हुन्छ। कम्प्युटर सब्जेक्टमा के हुन्छ भन्दाखेरि थोरै मार्क्सको इक्जाम हुन्छ। लाइक 50 मार्क्सको इक्जाममा 4 भनेको तपाईँको लगभग 8% मार्क्स हो। 8% मार्क्स इज अ बिग डिल है। त्यही भएर बाइनरी नम्बर सिस्टम कहिले मिस्टेक नगर्नुहोस्, सधैँ सोधिन्छ। मोर एन्ड मोर प्र्याक्टिस गर्नु। So like, share, subscribe, comment, hit that bell icon, and stay home, stay safe, and see you in next video tutorial. Bye.